मेरो चाहिँ नेपालको पूर्वी भाग जहाँबाट नेपाल सिद्धिन्छ दाहिने साइडतिर दार्जिलिङ सिक्किम र लेफ्ट साइडतिर टिबेटसँग जोडिएको कञ्चनजङ्घाको नजिक ताप्लेजुङको एउटा लेलेप भन्ने गाउँमा जन्मिएको हो। म 4वटा एसएनसी दिएर 5औं दिनको दिनमा चाहिँ म माउन्ट एभरेस्ट क्लाइम्बिङ गर्नु गएँ। अनि प्रत्येक दिन चाहिँ अब नयाँ अल्टिट्युड मलाई त्यो 4800 मिटरसम्म त म मनासुलुको बेस क्याम्पमा बसेको अनुभव थियो। त्यो 4800 भन्दा माथिको अल्टिट्युड चाहिँ प्रत्येक दिन मेरो लागि नयाँ स्टेप हुन्थ्यो। मलाई पनि एउटा च्यालेन्जिङ फिल हुन्थ्यो। अहिलेसम्म चाहिँ अब जति पनि क्लाइम्बिङ गरेको एउटा म एज अ गाइड भएर क्लाइम्बिङ गरिरहेको हो। राज्यबाट अब सम्मानित हुनु पनि एउटा राज्यको एउटा ठुलो एउटा मेरो लागि ऊर्जा हो। मैले बुझेको चाहिँ कुनै पनि चिजलाई कन्टिन्युटी 5 वर्ष 10 वर्ष 20 वर्ष दिन सकिन्छ भने अवश्य त्यसमा एउटा मैले यो गर्नु खोजेको भन्ने एउटा सही ठाउँमा आफूले नै मैले यो काम चाहिँ सही गरेछु भन्ने अनुभूति मिल्छ लङ टर्म गर्नले चाहिँ भन्ने मैले बुझेँ। अब मलाई चाहिँ के लाग्छ भने राज्यलाई आश गर्नुभन्दा पनि हामी जस्तो युवाले नै के कुरामा गल्ती छ, हामी के गर्न सक्छौँ, माउन्टेन टुरिज्म के हो, हामी नागरिक भएपछि राज्य सरकार भए तापनि हामी पनि एउटा सरकारको एउटा हामी नागरिक भएकोले हाम्रो पनि दायित्व हुन्छ। माउन्टेन टुरिज्ममा सरकारले के गरिदिन्छ, मेरो लागि के गरिदिन्छ भन्दा पनि मलाई चाहिँ हामीले के गर्न सकिन्छ, राज्यको लागि के दिन सकिन्छ भन्ने नै म त्यही कुरामा म विश्वस्त छु। दर्शकवृन्द नमस्कार। खोज मिडियाको खोज कार्यक्रममा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म रजनी तामाङको तर्फबाट। खोज मिडियाको खोजी तपाईहरूको साथ भन्ने उद्देश्य लिएर विभिन्न व्यक्तित्व, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक, पर्यटन र मनोरञ्जनी कुराहरू खोज गर्ने क्रममा आज हामीले यस्तो व्यक्तिलाई तपाईहरूमाझ ल्याएका छौँ। दर्शकवृन्द, उहाँले अहिलेसम्म 14वटा हिमालहरू सफलतापूर्वक चढिसक्नु भएको छ र उहाँ पर्यटनसँग सम्बन्धित एक साहसी युवा पर्वतारोही हुनुहुन्छ। राष्ट्रपतिबाट सम्मानित, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल पर्वतारोही उहाँ हुनुहुन्छ मिङमा डेभिड शेर्पाज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हाम्रो सोच र नयाँ खोज विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्व, प्रतिभा, स्रष्टा, सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक र मनोरञ्जन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। समाजभित्र रहेका र बाहिर रहेका नयाँ कुराहरूको खोज। यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद। नमस्कार। नमस्ते। स्वागत छ यहाँलाई खोज मिडियामा। कार्यक्रम प्रस्तुता रजनीजी लगायत सम्पूर्ण खोज मिडिया हेरेर बस्नुहुने सम्पूर्ण टिमलाई म मिङमा डेभिड शेर्पाको तर्फबाट नमस्ते। हजुर त पछिल्लो क्रममा एकदमै फेमस हुनुभएको छ पर्वतारोहीबाट। तपाईँलाई यो पर्वतमा चढ्ने सोच कसरी आयो? कति मान्छेहरूको चाइल्डहुड ड्रिमबाट माउन्टेनियरिङ स्टार्ट गर्छु, तर मेरो चाहिँ चाइल्डहुड ड्रिम भन्दा पनि म जब 2007सम्म म एउटा स्टुडेन्ट थिएँ। एउटा गाउँको ताप्लेजुङको एउटा दुर्गम गाउँको स्टुडेन्ट हो म। जुन बेला चाहिँ 9मा पढ्दै म चाहिँ एउटा दार्जिलिङ घुम्न जाने क्रममा चाहिँ दार्जिलिङभन्दा पहिला काठमाडौँ घुम्न जाउँ न भन्ने हिसाबले म काठमाडौँ आएँ। त्यो बेला टाइममा चाहिँ अलिकति देशको एउटा स्थिर अवस्था अवस्था राम्रो नभएकोले तराई 2 महिना 3 महिना लामो बन्दाले गर्दाखेरि चाहिँ म काठमाडौँमा अल्झिएर बस्दाखेरि चाहिँ मैले चाहिँ फर्स्ट टाइम यो पोखरा गण्डकी प्रोभिन्सको पुनिल ट्रेकमा चाहिँ एज अ पोर्टर भरियाको रूपले एउटा ट्रेकिङ गर्ने एउटा मौका पाएको थिएँ। त्यो बेला चाहिँ अब मैले ब्याक हुन सकिनँ। त्यही ग्याप भएको अपर्च्युनिटीमा चाहिँ एउटा ट्रेकिङ एज अ पोर्टरबाट एउटा ग्रो अप गर्ने मौका पाएको थिएँ। त्यसलाई नै मैले कन्टिन्युटी दिँदै यो ठाउँसम्म पुग्ने अपर्च्युनिटी पाएँ। हजुर, अहिले यो विश्वमा नै फैलेको कोभिड-19ले हजुरको यो पर्वतारोहणको कार्यमा कतिको प्रभाव पार्यो?
सबैभन्दा यो कोभिड-19ले गर्दाखेरि सबैभन्दा प्रभावित क्षेत्र भनेकै टुरिज्म क्षेत्र। त्यसमाथि पनि टुरिज्म क्षेत्रको पनि एउटा माउन्टेनियरिङ जो चाहिँ सिजन बेसिड र एउटा व्यापार भन्दा पनि जो चाहिँ एउटा जबमा एउटा सिजनल जबको रूपमा एउटा जुन चाहिँ आरओएहरूको काम हुन्छ, वर्षमा 2टा सिजन काम गरेर पुरा वर्षलाई सर्भाइभ गर्ने एउटा जुन क्लाइम्बिङ इन्डस्ट्री हो, टुरिज्म इन्डस्ट्रीको पनि जो चाहिँ टुरिज्म इन्डस्ट्रीभित्रको पनि जो चाहिँ ज्यादाधरी काम गर्ने एउटा एज अ गाइड हुन्छ र जो चाहिँ पोर्टर हुन्छ, यसलाई चाहिँ सबैभन्दा असर परेको क्षेत्र नै हो। सबभन्दा पहिले कुन हिमाल चढ्नु भएको थियो? मैले 2007बाट जुन बेला 7-8मा मैले एज अ पोर्टर गरेँ, त्यसपछि 9मा चाहिँ अलिकति नर्मल 1-2जनाको ट्रेकिङ गाइड गर्ने भइसकेको थिएँ। त्यसै 2009को स्प्रिङमा चाहिँ म मनासुलुको बेस क्याम्प 4800 मिटरको अल्टिच्युडमा जुन चाहिँ बेस क्याम्प थियो, त्यहाँ चाहिँ 1 महिना मैले चाहिँ किचन हेल्परको रूपमा काम गरेको थिएँ। त्यो बेला चाहिँ मैले विभिन्न देशको अनि हाम्रो देशको जुन चाहिँ गाइड साथीहरू हिमाल आरोहण गरिरहेको देखिसकेपछि चाहिँ मैले पनि गर्नुपर्छ भन्ने एउटा भित्रीबाट एउटा इच्छा उत्पन्न भयो। त्यसपछि चाहिँ म लगातार काठमाडौँ फर्केर चाहिँ मैले ट्रेनिङ कहाँबाट हुनेछ भन्ने कुरा मैले खोज्न थालेँ। खोजिसकेपछि मैले ट्रेनिङ गर्ने संस्था नेपाल माउन्टेनियरिङ एसोसिएसन NMA, अहिले जुन संस्थामा म पनि एउटा एक्जिक्युटिभ बोर्ड मेम्बर छु, त्यो संस्थाले चाहिँ ट्रेनिङ प्रोभाइड गर्दो रहेछ। त्यो ट्रेनिङमा चाहिँ म जोइन भइसकेपछि 2010मा चाहिँ मेरो फर्स्ट माउन्टेन नै फुल गाइडिङ गर्ने मौका चाहिँ मैले 2010मा फर्स्ट टाइम एभरेस्ट नै मेरो पहिलो माउन्टेन हो। भनेपछि कस्तो भयो तपाईँको यो पर्वतारोहणको कार्यहरू कसरी तपाईँले पार गर्नुभयो? त्यो पनि मेरो सबैभन्दा ठुलो कस्तो थियो भने 2010मा म गाउँबाट चाहिँ 9 क्लासमा पढ्दै काठमाडौँ आएर एज ए पोर्टरमा काम गरिरहेको। त्यसपछि चाहिँ मैले पनि एजुकेसनलाई पनि लानुपर्छ भन्ने मेरो 2-3 वर्ष त अलिअलि ग्याप भइसकेको थियो। कम्तीमा पनि SLC चाहिँ दिनु पऱ्यो भन्ने हिसाबले मैले SLC पनि तयारी गर्दै थिएँ 2010मा। अनि मलाई सँगै 2टा अपर्च्युनिटी आयो। मेरो यता SLCको एक्जाम चलिरहेको थियो, उता एभरेस्ट जाने टाइम पनि सँगै जुट्यो। जुन बेला चाहिँ म 2010मा नर्थ साइड चाइनाबाट एभरेस्ट क्लाइम्बिङ गर्ने जानले तयारी गरिरहेको थिएँ। मेरो 4वटा सब्जेक्ट SLC दिइसकेपछि चाहिँ 5औँ दिनमा चाहिँ म टिबेट जानुपर्ने, चाइना जानुपर्ने खालको एउटा सिचुएसन आयो। अनि मलाई बडो एउटा चुनौती आयो, अब म SLC कन्टिन्यू दिने कि हिमाल चढ्नु जाने। अनि मैले चाहिँ एकदमै के डिसाइड गरेँ भने SLCलाई चाहिँ मैले यो साल चाहिँ ग्याप गर्छु। म 4वटा SLC दिएर 5औँ दिनको दिनमा चाहिँ म माउन्ट एभरेस्ट क्लाइम्बिङ गर्नु गएँ। अनि प्रत्येक दिन चाहिँ अब नयाँ अल्टिच्युड, मलाई त्यो 4800 मिटरसम्म त म मनासुलुको बेस क्याम्पमा बसेको अनुभव थियो। त्यो 4800 भन्दा माथिको अल्टिच्युड चाहिँ प्रत्येक दिन मेरो लागि नयाँ स्टेप हुन्थ्यो। मलाई पनि एउटा च्यालेन्जिङ फिल हुन्थ्यो कि के कुराले घस्काउँछ। फेरि मैले एउटा SLCलाई पनि एउटा त्यो बेला त आइरन गेटै भन्ने चलन थियो, आइरन गेटलाई पनि धकेलेर म माउन्ट एभरेस्ट क्लाइम्बिङ गर्न गएको छु। त्यो एकदमै च्यालेन्जिङ थियो मलाई। माउन्टेन क्लाइम्बिङ गर्न मात्रै भन्दा पनि मैले एउटा कुरालाई एउटा आइरन गेटको रूपमा मानिने SLCलाई छोडेर म त्यहाँ जाँदा 2टै कुरामा म एकैचोटि फेल भयो भने मेरो लाइफमा ठुलो धक्का हुन्छ भन्ने खालको महसुस हुन्थ्यो। तर प्रत्येक दिन नै मलाई अल्टिच्युडको च्यालेन्जिङ र आफ्नो करियरको च्यालेन्जिङ थियो। त्यही कुराले मलाई म चाहिँ जसरी एनी हाउ सक्सेस हुनुपर्छ, मैले केही कुरालाई ठगेँ भने यो मेरो लागि ठग्दैछु भन्ने कुराले कन्टिन्यू गर्दा गर्दै त्यो मेरो पहिलो एक्सपिडिसन नै मैले सफलतापूर्वक आरोहण गर्ने एउटा त्यो अपर्च्युनिटीलाई गुमाउनु परेन मैले चाहिँ। कस्तो लागेको छ तपाईँलाई अहिले आफूले यति ठुलो काम गर्न पाउँदा, यसरी चिन्न पाउँदा? मलाई चाहिँ के लाग्छ भने जो कोही पनि कम्तीमा पनि जुनसुकै इन्डस्ट्री हो, एज अ माउन्टेनियर होस्, एज अ सानो नर्मल टी सप होस् अथवा एजुकेसन होस्, कन्टिन्युटी कम्तीमा पनि एउटा कुरालाई 5 वर्ष 10 वर्ष 20 वर्ष दिन सकियो भने हरेक कुरामा अपर्च्युनिटी हुन्छ। कोही मान्छेले कन्टिन्यू 10 वर्ष 20 वर्ष कन्टिन्यू पढ्छ, एजुकेसन लिन्छ, त्यो मान्छेको पनि एउटा लेभल क्रिएट गर्छ, उसको पनि एउटा अपर्च्युनिटी आउँछ। कुनै पनि चिज 1 वर्ष 2 वर्ष प्रत्येक वर्ष नै चेन्ज गर्दै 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 अपर्च्युनिटी लाइफभरि खोजिने भने खोज्दा खोज्दै जीवन सिद्धिसक्छ। मैले बुझेको चाहिँ कुनै पनि चिजलाई कन्टिन्युटी 5 वर्ष 10 वर्ष 20 वर्ष दिन सकिन्छ भने अवश्य त्यसमा एउटा मैले यो गर्नु खोजेको भन्ने एउटा सही ठाउँमा
आफूले नै मैले यो काम चाहिँ सही गरेछु भन्ने अनुभूति मिल्छ लङ टर्म गर्नले चाहिँ भन्ने मैले बुझेँ। हिमालय चढ्ने क्रममा तपाईँलाई कतिको स्ट्रगल गर्नु पर्यो, यो कामहरू कसरी गर्नुभयो? स्ट्रगलको बारेमा भन्नुपर्दा चाहिँ मलाई आज लागेको रिस्कको हिसाब स्ट्रगलिङको हिसाबले भन्नुपर्दाखेरि त स्ट्रगल अनि रिस्क भन्नुपर्दा त युद्धमा गएको आर्मीभन्दा 10 गुणा रिस्क 10 गुणा च्यालेन्जिङ नै छ यो माउन्टेनियरिङ भनेको त। हजुर, कसरी तपाईँले सफल पार्नुभयो यो माउन्ट चढ्ने क्रम? अब यो चाहिँ माउन्टेन सक्सेस माउन्टेन र माउन्टेनियर सक्सेस हुनु भनेको चाहिँ कुनै पनि व्यक्ति यो माउन्टेन होस् माउन्टेन स्पोर्ट जुन चाहिँ माउन्टेन टुरिज्ममा चाहिँ कुनै पनि व्यक्ति एउटा सिङ्गल भएर सफल हुँदैन। यसमा हरेक टिमको रोल हुन्छ। यो सफल हुनुमा धेरै कम्पनीको रोल हुन्छ, इन्टरनेसनल ब्रान्डहरूको रोल हुन्छ, हरेक कुराले साथ दिँदै दिँदै चाहिँ सफल हुने हो। अनि हजुरलाई त राष्ट्रपतिबाट सम्मानित पाउनु भएको छ, के को लागि सम्मान गर्नुभएको थियो राष्ट्रपतिजीले? वास्तवमा अहिलेसम्म आउँदाखेरि मैले विभिन्न संसारमा रहेको 8000 भन्दा माथिको 14वटा हिमाल मैले सफलतापूर्वक आरोहण गरिसकेको छु र त्यसै गरेर विभिन्न हिमालमा र एभरेस्टमा मैले फ्री रेस्क्यु टिम पनि 2016मा चलाएको थिएँ र 70 जनाभन्दा बढी मान्छेहरूलाई उद्धार गरेको छु भने त्यस्तै विभिन्न हिमालमा डेड रिकभरी त्यो कुराहरूमा इन्भल्भ भएको छु र एज अ एभरेस्ट K2 एउटा एकदम 1996 को रेकर्डलाई मैले 2018मा त्यो ब्रेक गर्ने अपर्च्युनिटी पनि पाएँ र 2010बाट 2019 को अक्टोबर 29मा मेरो 14 पिक कम्प्लिट भएको थियो। त्यो 14 पिक कम्प्लिट गर्ने टाइममा चाहिँ म संसारको 14 पिक गर्ने मध्येहरूमा संसारकै कान्छो आरोहीको रूपले मलाई गिनिस अफ वर्ल्ड रेकर्डले मलाई एउटा सर्टिफाई गर्यो। त्यो कुराहरूले गर्दा हरेक कुरा आजसम्म मैले गरेको एउटा माउन्टेनियरिङ एक्टिभिटिजको कारणले गर्दा नै राष्ट्रपतिबाट विभूषित हुने एउटा मौका पाएँ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो लागेको थियो हजुरलाई राष्ट्रपतिज्यूबाट सम्मानित हुन पाउँदा? कतिको एक्साइटेड हुनुभएको थियो? यो चाहिँ एउटा हामी नेपाली भएर जन्मिसकेपछि एउटा राष्ट्रपतिबाट एउटा विभूषित हुन पाउँदा यो एकदमै गर्वको कुरा। म जस्तो माउन्टेनियर अनि म जस्तो यङ जेनेरेसन जुन चाहिँ युवा भएर पनि हाम्रो देशमा चाहिँ केही सम्भावना छैन, केही गर्न सकिँदैन, विदेश जानुपर्छ भन्ने जुन चाहिँ युवाहरूको लागि, जस्तै म जस्तो युवाहरूको लागि जो चाहिँ हाम्रो देशमा केही पनि हुन सक्दैन भन्नेहरूको लागि चाहिँ यस्तो खालको अवार्डहरूले चाहिँ हाम्रो देशमा पनि केही हुने रहेछ, हाम्रो माउन्टेनमा केही रहेछ, हामीले स्ट्रगल गऱ्यो भने केही हुने रहेछ भन्ने एउटा पोजिटिभ म्यासेज दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यो माउन्टेनमा चढ्नको लागि कति उमेरसम्मको मानिसहरूले चढ्न सकिन्छ त्यो बारे प्रश्न पारिदिनु न। कतिपय युवाहरू युवतीहरू पनि चढ्न खोज्छन् होइन, उहाँहरूलाई चाहिँ कसरी सल्लाह दिनुहुन्छ? हाम्रो नेपाल सरकारको नियमअनुसार जो चाहिँ नागरिकता सिटिजन पाइसकेपछि त्यसपछि 60 वर्षसम्म पाउने भन्ने नै जस्तो लाग्छ मलाई। तर हाम्रै नेपालबाट 71 वर्षको उमेरमा र अहिलेसम्म 85 वर्षको वृद्धसम्मले सगरमाथा सफलपूर्वक आरोहण गरेको पाइन्छ अहिलेसम्म चाहिँ। युवा अवस्थादेखि? हजुर। अनि हजुरलाई चाहिँ के भन्न मन लाग्छ युवाहरूलाई यो पर्वतमा चढ्नको लागि, हिमालमा चढ्नको लागि के कसरी ट्रेनिङहरू लिने भन्ने विषयमा चाहिँ कसरी तपाईँले उहाँहरूलाई सल्लाह सुझाव दिनुहुन्छ? यसमा चाहिँ के छ भने सिम्पली लिँदाखेरि 85 वर्षको बुढाले पनि चढ्यो अरे फल्ना, जस्तै एउटा फ्रेन्ड सर्कललाई जुन चाहिँ मैले माउन्टेनियरिङ गरेँ भने सबैभन्दा पहिला थाहा हुने भनेको आफ्नो फ्रेन्ड सर्कल हो। अनि हाम्रो चाहिँ इगो सिस्टम छ, मान्छे हो हामी, त्यो मान्छेले चढ्यो भने मैले पनि सकिहाल्छु, ऊभन्दा म डरो छु भन्ने खालको कन्सेप्टमा मान्छे धेरैजना माउन्टेन क्लाइम्बिङ गर्न चाहन्छन्। तर वास्तविकता के हो भने जुन व्यक्तिले कति स्ट्रगल गरेको छ, उसले कसरी त्यो टिमलाई म्यानेज गरेको छ, उसँग जाने हाई अल्टिच्युड हाई अल्टिच्युड माउन्टेन जुन चाहिँ माउन्टेनमा काम गर्ने शेर्पा गाइडहरूले कतिजना लिएर गएको छ, यो कुराहरूलाई चाहिँ अर्थपूर्ण हुन्छ। र सजिलै तरिकाले अन्धाले चढ्यो अपाङ्गले चढ्यो भनेर त्यसरी जजमेन्ट गर्नुभन्दा त्यो सफलता हुनुभित्र के कुराहरूको म्यानेजमेन्ट थियो भनेर बुझ्नु जरुरी छ। किनभने
त्यसरी फल्नाले चढ्यो ऊभन्दा म बलियो छु भन्ने खालको हिसाबले डाइरेक्ट 8,000 मिटर एभरेस्ट टार्गेट गऱ्यो भने ठुलो जोखिम हुनसक्छ। त्यही भएर सबैभन्दा पहिला यत्रो ठुलो विशाल एभरेस्ट संसारकै टप माउन्टेन अथवा सानै माउन्टेन भए पनि नेचरको अगाडि चाहिँ म को हुँ भन्ने आफूले बुझ्नु जरुरी हुन्छ। अरूको तुलना गरेर आफू गयो भने यो कुराले चाहिँ राम्रो रिजल्ट ल्याउँदैन। अनि हजुरको गिनिज बुकमा पनि नाम दर्ता भइसकेको छ, कस्तो लागेको छ तपाईँलाई? यो सबै कुरा एउटा मान्छेले एउटा रेकर्ड ब्रेक गर्ने, एउटा रेकर्ड क्रिएट गर्ने भनेको चाहिँ काम गर्दा गर्दै अपर्च्युनिटी आएर मलाई पनि त्यही लाग्छ। मैले कुनै पनि रेकर्ड म फास्टेस्ट हुन्छु भनेर एभरेस्ट K2 क्लाइम्बिङ गर्न गएको पनि होइन, म यङ्गेस्ट हुन्छु भनेर त्यति धेरै मैले दौडधुप गरेर त्यो प्र्याक्टिस पनि थिएन। कन्टिन्युटी गऱ्यो भने एक दिन सक्सेस मिल्छ। त्यही कुरालाई चाहिँ हामीले लिने हो। जस्तै रेकर्ड गर्छु भन्दैमा सबै कुरा नै नयाँ गर्छु नै भनेर अहिलेसम्म मैले केही पनि गरेको छैन। एउटा आएको रेकर्ड मैले एक्सेप्ट गर्नैपर्छ। यो कुराहरूले चाहिँ जस्तै एउटा कीर्तिमानीले चाहिँ हामी जस्तो युवाहरूको लागि एउटा नयाँ ऊर्जा पैदा गर्छ भन्ने लागेको छ मलाई चाहिँ। अनि थोरै म हजुरको बाल्यपनतिर थोरै जोड्न चाहन्छु। तपाईँको बाल्यकाल चाहिँ कहाँ बिताउनु भएको थियो? जन्म घर कहाँ थियो हजुरको? मेरो चाहिँ नेपालको पूर्वी भाग जहाँबाट नेपाल सिद्धिन्छ, दाहिने साइडतिर दार्जिलिङ सिक्किम र लेफ्ट साइडतिर टिबेटसँग जोडिएको कञ्चनजङ्घाको नजिक ताप्लेजुङको एउटा लेलेप भन्ने गाउँमा जन्मिएको हो। र मेरो फ्यामिलीमा कोही पनि माउन्टेनर थिएन, इभन मेरो गाउँमा पनि कोही माउन्टेनर थिएन। र जब म मेरो स्कुल पढ्ने क्रममा बाल्यपनको स्कुल पढ्ने क्रममा चाहिँ नेपालमा द्वन्द्वकालीन अवस्था थियो। म पढ्ने स्कुलमा त 7 दिनमा एक हप्तामा 3 दिन 4 दिन त पुरै त्यो बेला सङ्कटकालीन अवस्थामा जनसेनाहरूको ट्रेनिङ हुन्थ्यो। तर त्यो बेला चाहिँ म अलिक सानो थिएँ। त्यो बेला मेरो एजुकेसन पढ्ने त्यो चाहिँ कन्टिन्युटी चाहिँ दिन सकिनँ, किनभने त्यो बेला देशको स्थिति नै त्यस्तो थियो। त्यो पछि चाहिँ म त्यसपछि बिस्तारै 2009बाट 2007मा चाहिँ म काठमाडौँ दार्जिलिङ घुम्न जाने मान्छे काठमाडौँ झुकेर उछिटेर पुगेर माउन्टेनियर हुन पुगेको खास। बाल्यकाल चाहिँ कसरी बिताउनु भयो हजुरको? म गाउँमा मेरो गाउँमा प्रायः सबै किसान, त्यही अब किसान गर्ने, गाई पाल्ने, यसरी नै स्कुल जाने, यसरी नै मेरो बाल्यकाल बित्यो। बाबा मम्मी के गर्नुहुन्छ? अहिले पनि हुनुहुन्छ? अहिले चाहिँ म काठमाडौँ बसेपछि केही वर्ष भयो, मेरो ड्याडी मम्मी पनि मसँगै बस्नुहुन्छ। त्यो बेला चाहिँ मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको चाहिँ मेरो गाउँमै सबैजना खेती किसान नै हो। अहिले पनि खेती किसान नै गर्नुहुन्छ बाबा मम्मी अनि घर परिवार फ्यामिलीहरू? हजुरलाई दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यो पर्वतारोहणको बारेमा? म चाहिँ के भन्न चाहन्छु भने हामी जस्तो युवाहरूलाई चाहिँ जो चाहिँ नेपालमा केही हुन सक्दैन, विदेश जानुपर्छ, जो चाहिँ त्यसरी सोच राख्नु भएको छ, नेपालमा आफ्नो देश नेपाल विकास हुनलाई वैदेशिक मुद्रा नेपाल आउनुपर्छ, मलाई त्यस्तै लाग्छ। नेपालमा सबैभन्दा विदेशी मुद्रा नेपाल ल्याउने बाटो भनेको चाहिँ माउन्टेन टुरिज्म हो। एकजना व्यक्ति नेपाल आउँदाखेरि इभन एभरेस्ट चढ्न आउनको लागि मात्रै उसले $30,000 झन्डै $1.5 लाख खर्च गरेको पाइन्छ। त्यो चाहिँ हाम्रो देशको माउन्टेन जुन चाहिँ माउन्टेन पिपुल अनि शेर्पा गाइड, नेपालको जुन चाहिँ एडभेन्चर टुरिज्म, त्यो चाहिँ विदेशसम्म टुरिज्म इन्डस्ट्रीमा चाहिँ सबैभन्दा ठुलो वैदेशिक मुद्रा आउने एउटा क्षेत्र हो। यसमा विदेश जानुभन्दा पनि यदि म पनि विदेश गएको भए सायद म कहाँ दुःख गरिरहेको हुन्थ्यो होला, तर आफ्नो देशमै पनि टुरिज्मभित्र केही काम गर्नु, टुरिज्म मात्रै नभएर हरेक टुरिज्मसँग रिलेटेड यो हाम्रै देशमा पनि केही गऱ्यो भने सम्भावनाहरू प्रचुर मात्रामा पाइन्छ। यो पर्यटकीय क्षेत्र भनेको नै हाम्रो सबभन्दा धेरै त हिमालले नै जडाएको हुन्छ होइन? यो बारे चाहिँ थोरै भनिदिनुहोस् न, पर्यटनहरू कसरी भित्राउन सकिन्छ यो पर्वतारोहणका लागि? सबैभन्दा चाहिँ हामीलाई त यो 1000 मिटरहरूको संसारमा 14वटा मध्ये पनि 8वटा नेपालमा
लोकेटेड भएको हिसाबले चाहिँ माउन्टेन टुरिज्म चाहिँ हाम्रो लागि, नेपालको लागि र नेपाली युवाहरूको लागि, नेपाल क्लाइम्बिङ इन्डस्ट्रीको लागि चाहिँ गड गिफ्ट नै हो। यो चाहिँ हामीले नै हाम्रो जो चाहिँ टुरिज्म इन्डस्ट्रीमा छ, जस्तो हामी जस्तो यङ जेनेरेसन छ, हामीले नै व्यवस्थित गऱ्यौँ भने कुनै पनि देशमा त्यसरी भौतारेर अरू देशमा काम गर्नको लागि जानु पर्दैन। तर हरेक सिचुएसन आउन सक्छ, तैपनि कुनै पनि इभन संसारको जस्तोसुकै धनन्डिया देशमा गए पनि 2 महिनाको पिरियडमा $60,000 $70,000 खर्च गर्ने ठाउँहरू हुँदैन। तर नेपालमा मात्र यस्तो ठाउँ हो एभरेस्ट चढ्नको आउनको लागि मान्छेले $30,000 देखि $40,000 $70,000 2 महिनामा खर्च गर्ने ठाउँ हामीसँग छ। यस्तो खालको ठाउँ हुँदा यो कुरालाई हामी जस्तो युवाले नै म्यानेज गरेनौँ भने यो चाहिँ एकदमै हाम्रो लागि चाहिँ गड गिफ्ट हो। हामी जस्तो युवाले नै म्यानेज गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हजुरसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो होला पर्वत चढ्नको लागि, हिमाल चढ्नको लागि? कतिजना हुनुहुन्थ्यो र कतिजनामा हजुर फर्स्ट हुनुभयो? यो चाहिँ यस्तो हुन्छ, एउटा टिममा माउन्टेनियरिङको टिममा चाहिँ 1जनादेखि 15जनासम्मको एउटा टिम बनाउने हाम्रो सरकारको नीति छ। नीतिमा पनि जुन चाहिँ पर्मिट लिएर जो चाहिँ क्लाइम्बिङ गर्न जान्छ त्यसमा चाहिँ एउटा पर्मिटमा 15जनासम्मको एउटा टिम हुनसक्छ। 1जना पनि हुनसक्छ, 5जना पनि हुनसक्छ, लार्जेस्ट ग्रुपमा 15जनासम्म हुनसक्छ। यस्तो खालको टिम हुन्छ। तर मैले क्लाइम्बिङ गरेको चाहिँ अहिलेसम्म गरेको क्लाइम्बिङ चाहिँ मैले चाहिँ एज अ गाइड मैले चाहिँ म मात्रै नचढेर विभिन्न विदेशी होस् स्वदेशी होस् उहाँहरूलाई चाहिँ मैले एज अ गाइडको रूपमा उहाँहरूलाई एउटा ड्रिम, उहाँहरूको एउटा हिमाल चढ्ने ड्रिमलाई सफल पार्दै आफ्नो ड्रिमलाई पनि क्यारी अन गर्दै कन्टिन्युटी चाहिँ म एउटा एज अ मेम्बर भएर होइन, म एज अ गाइड भएर यो सबै कुरा चाहिँ मैले कम्प्लिट गरेको। हजुर, अनि आउँदो दिनहरूमा चाहिँ हजुरलाई के कसरी बिताउने भन्ने सोच छ यो पर्वतारोहणको लागि? अहिले चाहिँ हाम्रो चाहिँ एउटा कम्पनी, ट्रेकिङ कम्पनी जुन चाहिँ एक्सपिडिसन कम्पनी मैले सुरु गरेको छु र यो कम्पनी चाहिँ युकेमा अनि नेपालमा 2 ठाउँमा रजिस्टर छ। अनि हामीले चाहिँ अब मलाई चाहिँ नयाँ रेकर्ड आफूलाई क्रिएट गर्नुभन्दा पनि जुन चाहिँ यङ जेनेरेसन जो चाहिँ एभरेस्ट चढ्ने, एउटा माउन्टेन क्लाइम्बिङ गर्ने, नेपालको होस् अब इन्टरनेसनल लेभलमा जुनसुकै ठाउँमा होस्, जस्तै मैले त्यो बेला चाहेर नचाहेर कति कुराहरू गल्ती गरेँ, चाहे कति बुझेर गरेँ कति नबुझेर गरेँ, त्यो कुराहरूको यो 10 वर्षको एक्सपिरियन्समा मलाई धेरै भएको अनुभवहरूले मलाई एउटा पुख्त बनाएर अब चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा कम्पनीबाट यङ जेनेरेसनहरूको जुन चाहिँ इच्छा छ, जसको ड्रिम छ, उहाँहरूको ड्रिमलाई पुरा गर्ने कसरी सेफ साइड गर्न सकिन्छ, नेपालको माउन्टेन टुरिज्ममा भएको त्रुटिहरूलाई आफ्नो तर्फबाट सरकारको तर्फबाट के त्रुटिहरू छन् यो कुराहरूलाई सजेस्ट गराउने, आफू पनि यसमा लाग्ने र रेस्क्यु सिस्टमहरू हरेक यसमा के कुराहरूमा चाहिँ कमजोरी छ यो कुराहरूमा चाहिँ निरन्तर दिने नै मेरो चाहना हो। हजुरलाई राज्यबाट के कस्तो सहयोगहरू भएको थियो यो पर्वतारोहण गर्ने क्रममा? अहिलेसम्म चाहिँ अब जति पनि क्लाइम्बिङ गरेको एउटा म एज अ गाइड भएर क्लाइम्बिङ गरिरहेको हो। राज्यबाट अब सम्मानित हुनु पनि एउटा राज्यको एउटा ठुलो एउटा मेरो लागि ऊर्जा हो। त्यस्तै गरेर आगामी दिनहरूमा अब राज्यबाट पनि राज्य र क्लाइम्बिङ इन्डस्ट्री कसरी चलिरहेको छ, यहाँभित्र के गलती कुराहरू छन् भन्ने कुरा चाहिँ अब राज्यले नै सपोर्ट गर्दै नगरेको भए त यो मेरो एचिभमेन्टै हुँदैन थियो। सबै कुरा एकदम डाइरेक्टली इन्डाइरेक्टली एउटा नागरिक अनि राज्य जोडिन्छ। यही कुराले गर्दा सबै कुराले जोडिएर नै एउटा सफलता हुने हो। हरेक कुराले एउटा राज्यले डाइरेक्ट रूपमा तिमीले यो कुरा चाहिँ सहयोग गर्छु गर्दिनँ भन्दा पनि हरेक कुरा चाहिँ राज्य अनि हामी नागरिक कनेक्टेड भएरै यो ठाउँमा आइपुगेको जस्तो लाग्छ। आगामी दिनहरूमा चाहिँ अब धेरै सुधार गर्नुपर्ने कुराहरू छ, त्यो कुरा चाहिँ अब भविष्यमा गर्दै जानुपर्छ, हामी जस्तै युवाहरूले नै गर्ने हो। अझै पनि हजुरलाई राज्यबाट के कस्तो सहयोगहरू मिल्यो भने अझै तपाईँ माथि पुग्नुहुन्छ भन्ने लाग्छ? के भन्न चाहनुहुन्छ राज्यलाई यो विषयमा? अब मलाई चाहिँ के लाग्छ भने राज्यलाई आश गर्नुभन्दा पनि हामी जस्तो युवाले नै के कुरामा गल्ती छ, हामी के गर्न सक्छौँ, माउन्टेन टुरिज्म के हो, हामी नागरिक भएपछि
राज्य सरकार भए तापनि हामी पनि एउटा सरकारको एउटा हामी नागरिक भएकोले हाम्रो पनि दायित्व हुन्छ। माउन्टेन टुरिज्ममा सरकारले के गरिदिन्छ, मेरो लागि के गरिदिन्छ भन्दा पनि मलाई चाहिँ हामीले के गर्न सकिन्छ, राज्यको लागि के दिन सकिन्छ भन्ने नै म त्यही कुरामा म विश्वस्त छु। र आगामी दिनमा चाहिँ राज्यसँग एउटा भयो भने चाहिँ राज्यसँग एउटा मिलेर मलाई चाहिँ सबैभन्दा ठुलो ड्रिम भनेको चाहिँ हामीसँग 8000 मिटरको हामी माउन्टेन टुरिज्मको इन्टरनेसनलमा हाम्रो एउटा हब हो। त्यसमा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो रेस्क्यु टिम, प्रपर रेस्क्यु टिम भन्ने छैन। र माउन्टेनमा चाहिँ जस्तै इभन मलाई चाहिँ के फिल हुन्छ भने एज अ क्लाइम्बर मलाई के फिल हुन्छ भने जब म माउन्टेन क्लाइम्बिङ गर्न जान्छु, म कुनै पनि माउन्टेनमा स्टक भएँ, कुनै पनि मलाई माउन्टेनमा प्रब्लम आयो भने चाहिँ मेरो पछाडि चाहिँ रेस्क्यु टिम छैन, म आफै सेफ हुनुपर्छ, मेरो रेस्क्यु टिम ब्याकअप छैन भन्ने फिल हुन्छ। त्यसले चाहिँ के गर्छ भने विक पोइन्ट, मलाई आफूलाई विक फिल गराउँछ। भविष्यमा चाहिँ एउटा रेस्क्यु टिम जस्तै माउन्टेनलाई मात्रै नभएर नेपालमा एउटा हिमाल पार तराई, यो चाहिँ जस्तै हिमालमा सर्टेन टाइम 2 महिनाको लागि एकदमै बेला बेलामा रेस्क्यु टिम चाहिने खालको एउटा त्यस्तो खालको समस्याहरू आइरहेको हुन्छ भने समरमा बाढी पहिरो, तराई डुबान यस्ता कुराहरूलाई चाहिँ एउटा मल्टिपल खालको रेस्क्यु टिम चाहिँ नेपालमा हुन जरुरी छ। यदि कुनै समय र राज्यसँग मिलेर त्यो समय र अपर्च्युनिटी आयो भने चाहिँ एउटा प्रपर एउटा राज्यको एउटा रेस्क्यु टिममा एउटा कसरी सकिन्छ, एउटा फिजिकली एउटा आइडिया कसरी सकिन्छ त्यो कुरामा चाहिँ मलाई त्यो राज्यले के यस्तो गरिदियोस् भन्दा पनि म आफैलाई त्यो कुरामा चाहिँ इन्भल्भ भएर काम गर्ने एउटा मेरो इच्छा छ। हजुर, हाम्रो देशमा अहिले पर्यटन एकदमै जिरो लेभलमा भएको छ होइन, यो लकडाउनले गर्दा। भावी दिनमा के पर्यटन आउला, के लाग्छ तपाईँलाई यो बारेमा? अवश्य पनि नेपालको टुरिज्म यस्तो छ जुन चाहिँ एउटा इन्टरनेसनल लेभलमा एउटा जुन चाहिँ एउटा डिजिटल मार्केटिङ गर्नुपर्ने त्यो कुरा त नपुगेकै हो। तैपनि संसारमा मलाई लागेको चाहिँ यस्तो देश लाग्छ, कोही टुरिस्टलाई सोध्यो भने तिम्रो नेपालमा 10 चोटि 20 चोटि 30 चोटि 40 चोटि आएको छु भन्दाखेरि नेपाल जस्तो जुन सर्टेन व्यक्तिले जुन चाहिँ नेपाल आइसकेको व्यक्तिहरू हुन्छ त्यो व्यक्ति कन्टिन्यू नै आइरहन्छ नै। तर यो कुराले चाहिँ अहिले चाहिँ त्यो पेन्डेमिकले चाहिँ केही नयाँ आउनेहरूलाई चाहिँ ब्रेक गरेको, जो चाहिँ नेपालमा आइसकेको टुरिस्ट हो त्यो जुन टुरिस्ट चाहिँ फेरि हाम्रो चाहिँ नेपालमा चाहिँ नयाँ टुरिस्ट भन्दा पनि कन्टिन्यू जुन चाहिँ माउन्टेनको लागि पनि एकचोटि आएको मान्छे अर्को हिमालमा आउने, कोही 10 चोटि 20 चोटि, तर संसारमा कुनै पनि ठाउँ छैन होला 1 चोटि भन्दा दोहोऱ्याएर 2 चोटि 3 चोटि जाने। तर नेपाल यस्तो खालको देश हो 40औँ चोटि आउँदा पनि आइरहन मन लाग्ने खालको कन्ट्रीमा हामी जन्मिएको एकदम लकी हो। यो कुरा चाहिँ पेन्डेमिक सक्नु साथ नेपालको टुरिज्ममा चाहिँ केही समय लाग्ला, तर नेपालको टुरिज्म चाहिँ ब्याक हुँदैन भनेर निराशा हुनुपर्ने खालको कन्ट्रीमा चाहिँ पर्दैन। किनभने हामीसँग त्यो नेचुरल चिज हामीसँग अहिले एकदमै एउटा संसारकै विश्वकै अग्लो हिमाल, त्यो संसारमा कुनै पनि देशले किनेर लान पनि सक्दैन। त्यो कसैले त्यो यो हाम्रो नेपालको टुरिज्म चाहिँ कहिले पनि अन्त हुनै सक्दैन। तर हामीले कतिसम्म लाने, कसरी मार्केटिङ गर्ने ढिलो छिटो हुन सक्ला, तर हामीले टुरिस्ट नै आउँदैन भनेर आत्तिनु पर्ने जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। हजुरले 14वटा हिमालहरू चढ्नु भएको छ, कुन कुन हिमाल चढ्नु भयो? मैले चाहिँ म खास एभरेस्ट 2010, 11, 12मा 3 चोटि नर्थ साइड चाइना साइडबाट क्लाइम्बिङ गरेको र 3 चोटि नै मैले सफलतापूर्वक आरोहण गरेँ र नेपाल साइडबाट 3 चोटि। र मैले चाहिँ 2 चोटि चाहिँ मेरो एक्सपिडिसन एभरेस्टको चाहिँ बेस क्याम्पबाटै अन्त गर्नु परेको थियो। एकचोटि 2015, त्यो हामीलाई सबैलाई थाहा भएकै कुरा हो, भूकम्प जुन बेला म बेस क्याम्पमा थिएँ। र 2016मा चाहिँ मैले एभरेस्टको हिस्ट्रीमा फर्स्ट टाइम होला सायद अहिलेसम्म कसैले त्यस्तो टिम चलायो भने मैले सुनेको छुइनँ। मैले चाहिँ विभिन्न म हिमालमा जाँदाखेरि कसै चाहिँ रेस्क्यु नगाउँदा पनि नपाउने, म उद्धार गरिदेऊ भन्दा पनि टिम नहुने, त्यो खालको सिचुएसनलाई चाहिँ कोही चाहिँ उद्धार गर्दा गर्दै डेट हुने, त्यो कुराहरूले देखेर चाहिँ मलाई चाहिँ आज त मैले अरू डेट भएको देखेँ, रेस्क्यु माग्दै बितेको देखेँ, भोलि त्यो दिन मलाई नआउला भन्न सकिँदैन। भोलि मलाई चाहियो भने पनि त रेस्क्यु टिम पाउँदैन। मैले आज अरूलाई देखेँ, अरू डेट भयो, तर
यही कुरा चाहिँ फेरि भोलि मेरो लाइफमा पनि हुनसक्छ नि। भोलि मलाई रेस्क्यु टिम चाहियो, म कुनै ठाउँमा अल्झिएर बसेको छु भने मलाई चाहिँ रेस्क्यु टिम खोजिरहेको छु, तर मलाई पनि रेस्क्यु टिममा आउँदैन भने म त्यो कुरामा निश्चित छु। त्यो भएर 2015मा चाहिँ मैले एभरेस्टमा र नेपालको हिमालमा चाहिँ एउटा ब्याकअप रेस्क्यु टिम चाहिँ जहिले पनि हुनुपर्छ भन्ने नै मलाई अनुभूति भएर 2016मा चाहिँ हामीले 2013बाट ट्राई हामीले विभिन्न टेलिभिजनहरूलाई एप्रोच गरेर 2016मा चाहिँ एउटा अमेरिकन टेलिभिजनले चाहिँ फाइनली टिभी सो बनाउने अनि हामीलाई रेस्क्युमा जति चाहिँ चाहिने फन्डिङहरू उहाँहरूले हेल्प गर्ने भन्ने एग्रिमेन्टमा हामीले 2016मा चाहिँ 6वटा एपिसोड बनाउने एभरेस्ट इयर भन्ने एउटा सो बनाएर हामीले चाहिँ 2 महिना काम गऱ्यौँ र 2 महिनाको पिरियडमा चाहिँ हामीले 52वटा रेस्क्यु गर्ने, एक सिजनको 2 महिनाभित्र 52वटा रेस्क्यु गर्ने हामीले त्यो अवसर भनौँ, त्यो एउटा लकी टाइम भनौँ। हामीले इभन मै जोइन भएर एभरेस्टको 6800 मिटरमा जुन चाहिँ बाल्कुनी भन्छ, बाल्कुनी भन्दा पनि माथि 8600 मिटरमा अल्झिएर बसेको, हामी जस्तै ढिलो पुगेको भए आधी घन्टा पुगेको भने डेड हुने, यदि हामीहरू टिम नभएको भए पनि डेड हुने खालको मान्छेलाई एउटा बचाउने खालको एउटा अपर्च्युनिटी पनि पाएको थिएँ। सो त्यस्तो टिम चाहिँ नेपालमा त्यो 2016मा मात्रै होइन, कन्टिन्यू प्रत्येक वर्ष हुनुपर्ने जरुरी छ। धेरै धेरै धन्यवाद छ हजुरलाई खोज मिडियाको तर्फबाट। धन्यवाद यहाँलाई पनि अमूल्य समय दिएर साथ दिनुभयो र खोज मिडियाको तर्फबाट हजुरलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन। थ्याङ्क यू।